हेलो साथीहरु दर्शन नमस्ते म हुँ रमेश नेपाली यतिखेर तपाईहरुको माझमा उपस्थित भएको छु आज फेरि म तपाईहरुलाई अलिकति केही महिना पहिला चाहिँ चैते धान भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ देखाएको थिएँ आज चाहिँ त्यही धान चाहिँ अलि पाकिसकेको छ रहेछ म चाहिँ तपाईहरुको माझमा पाक्न लागेको धान चाहिँ म देखाउन जाँदै छु आउनुहोस् भिडियो सुरु गरौँ साथीहरू मैले चाहिँ तपाईँलाई केही महिना पहिला चाहिँ है चैते धान चाहिँ देखाएको थिएँ अब चाहिँ लगभग हप्ता दिनपछि चाहिँ काट्ने बेला हुन्छ यो हाम्रो चाहिँ यो पहेँलो पाकिसकेको भाग हो यो यतापट्टिको हरियो भाग चाहिँ अर्कैको पर्छ जति पनि यो पहेँलो देखियो सबै काट्ने बेला भइसकेको अब दुई चार दिनमा काट्ने भन्ने कुरो छ अहिले हरियो छ त्यही भएको हुनाले अब केही दिनमा यो पनि काटिनेछ ल हेर्नुहोस् साथीहरू जति पनि देखिएको छ यो सबै धान हो यस्तो छ हेर्नुहोस् रमाइलो छ हेर्नुहोस् धान खेती गर्ने किसानीहरूको जिन्दगी अब नेपालमा भारतबाट चाहिँ आयात चाहिँ बन्द गर्ने भन्ने कुरो भइराखेको छ आफ्नै देशमा निर्यात भयो भने त अर्काको देशसँग चाहिँ खासै भर पर्न पर्ने अवस्था छैन पर्दैन साथीहरू तपाईँहरूले कतिले बुझ्नु भएको छ तपाईँहरूतिर यस्तो कसले गर्नुहुन्छ कमेन्ट गर्नु होला प्राय सबै विदेशबाट ल्याएर खानेहरू हामी नेपाली हौँ तै पनि ठिक छ राति हावाले चाहिँ हावाहरू चलेको हुनाले सबै धानहरू ढलिसकेको अवस्था छ